आजको टिबेटन क्लासमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् म हजुरहरूलाई टिबेटन सिकाउन गइरहेको छु। फर्स्टमा म टिबेटन पढ्नेछु अनि यहाँ इङ्ग्लिसमा लेखिदिनु भएको छ अनि इङ्ग्लिसमा पनि पढ्नेछु अनि त्यसपछि नेपालीमा पनि भन्नेछु है त। आउनुहोस् आजको टिबेटन क्लास सुरु गरौँ है। म झोर्लो पनि पढ्नेछु, त्यहाँदेखि सिधा पनि पढ्नेछु है त। Sangasa sang ragataga gayataga gasage sange o chanor chomma chom lada denna din o dasade la energyota ye redimreta re sange chomden de la yore sange chomden de लाई छ भनेको है sange chomden de सँग छ भनेको है द भगवान बुद्ध हैज है भगवान बुद्ध सँग चाहिँ छ भनेको है। हखनर खोरा खोर वा लसाले ग राडिम रेसा रे सकत क कयत क्या पासा क्या थस थुपा थुप कयत क्या क्यू की राडिम रेता रे सरिम सिरा सिर न है। खोरवाले घरे क्या थुपकी रे से न है। खोरवाले घरे क्या थुपकी रे से न भनेको चाहिँ यो तपाईलाई चाहिँ केले चाहिँ यो संसारबाट चाहिँ केले चाहिँ सुरक्षित गर्छ भनेको है। व्हाट क्यान प्रोटेक्ट यु फ्रम संसार है। धौकनहरुको नाकुन मौ छनहरु छोका छोक घस सुमा सुम दाङा दाङ रजत च वा घस सुमा सुम गयत ग्यागे गिसा गी सकत क कयत क्या पासा क्या थस थु कयत क्या क्यू की रडिम रेता रे कोन्चो सुमदाङ चावा सुमकी क्याप थुकी रे। कोन्चोक सुम भनेको चाहिँ त्रिरत्न भनेको है। चावा सुम भनेको चाहिँ तीनवटा जरा भनौँ न डाइरेक्ट रुट भनेको जरा रुट भन्छ नि जरा क्याप थुकी रे भनेको उहाँहरूले चाहिँ उदाहर्न सक्नुहुन्छ भनेको है। द 3 jewels and 3 roots can protect है उहाँहरूले चाहिँ उद्धार गर्न सक्नुहुन्छ भनेको हो। अघिकै यो कोन हो कोन्चोक चावा सुम्की योन्दिन है योन्दिन धेन सुम्की योन्दिन धेन धवकनहरु कोन्ना कोन मौ छनहरु छोका छो रचत च वा हस सुमा सुम गयत गी योनर योन्ना योन तन्ना तिन दारत दाडरिम दिन्ना दिन ना कोन्चोक चावा सुमकी योन्दिन धेन ना भनेको कोन्चोक सुम भन्ने कोन्चोक भनेको त्रिरत्न है कोन्चोक है। चावा भनेको यो रुट छ नि यो रुट है। सुम भनेको तीनवटा भनेको योन्दिन भनेको शिक्षा है योन्दिन भनेको क्वालिटिज भन्छ इङ्ग्लिसमा क्वालिटिज धेन ना सम्झ्यो भने जस्तै कन्सिडर है। इफ यु कन्सिडर द क्वालिटिज अफ द 3 jewels and roots है त्यो भनेको धेपा दत्ता देपा रङ्गा रङ हो सेक्यु सिन्ना सिन सकत क कयत क्या क्याडिम के साके कयत क्या क्यु की रडिम रेता रे धेपा रङसिङ के गिरे भनेको विश्वास आफै उत्पन्न हुन्छ भनेको है। विश्वास आफै उत्पन्न हुन्छ। फ्याथ विल अराइज बाई इटसेल्फ है आफै उत्पन्न हुन्छ भनेको है। सांगास साङ रगत गा गयत ग्यासा गे ला सकत गा कसुकु कस सुङा सुङ थस थुकास थु कयत क्या के कि एन योना योन तन्ना तिन एन यता यो रडिम रेता रे सांगे ला क्याप्स सांगे ला कु सुङ थुकी कुसु थुकी कु सुङ थुकी योन्दिन यो रे। सांगेला चाहिँ भगवानलाई चाहिँ कु भनेको शरीर सुङ भनेको चाहिँ स्पिच भन्छ नि त्यो भनेको थुक भनेको माइन्ड भनेको है हो। योन्दिन भनेको त्यस्तो क्वालिटिज छ भनेको है। सांगे भगवानलाई चाहिँ त्यस्तो क्वालिटिज छ भनेको है। द बुद्ध हैज क्वालिटिज अफ बडी स्पिच एन्ड माइन्ड है त्यो धेरै क्वालिटिज छ भनेको है। योन्दिन पक्तु मेपा यो रे योनर योन ना योन
tanatin pakapak tasutu mari metame pa yuta yore rimre tare yundin paktume ba yore भनेको paktume भनेको सोच्नै नसक्ने है he has infinite qualities है सोच्नै नसक्ने भनेको यो पनि सेम हो यन्दन yon tanatin samma sam bau samma sam gaya da gi sagi makyu mi khapa yore yondin sam ki michapa यो सोच्नै नसक्ने सम भनेको सोच्ने है सोच्नै नसक्ने सम कि मिख्यापा यो रे भनेको he has qualities beyond thought है सोच्नै नसक्ने छ भनेको है ला दङ मिला ला त ला दङा दङ माक्यु मी ससु ला yang ayang mare metame pa akyu I yon tanatin yota yo rerimre tare ला द मिला yang maybe yondin yore ला भनेको भगवान मी भनेको मिसुलाया भनेको मिसुलाया भगवान द मान्छेलाई नभएको त्यस्तो क्वालिटी चाहिँ भगवान बुद्धसँग चाहिँ छ भनेको है यो चाहिँ he has qualities that man or God do not have है त्यो भनेको है त सांगेला चो यन्दन सी योरे सांगास सांग रागत गया दगा गेडिंगिस गेसागे ला अचनहरु चो बनहरु बो यनर यतय यनर यनायन तनातेन भएसक्युसी यनर यतय रेडिमले तारे सांगेला चो यन्दन सी योरे भनेको भगवानलाई चाहिँ चारवटा चाहिँ चो भनेको मेन भनेको है यो चो है सी भनेको यो चारवटा है सी भनेको चारवटा क्वालिटीज छ भनेको है मेन भनेको है द बुद्ध हैज प्रिन्सिपली 4 क्वालिटीज है चारवटा क्वालिटीजहरु छन् भनेको है क्वालिटीज धम्बो खेपे हिसे भनेको दाङा दाङ पनरपो म खानिम खिन्ना खिन पे पा अग्युई खिन पे अडिमए सडिम सेसासे हिसे धम्बो खेम्पे हिसे भनेको फर्स्टमा चाहिँ ओम्निसेन्ट विस्डम है विस्डम छ भनेको विस्डम निपा भनेको निपा गाउँगेको निसाङी पा भो रचतच चडिम चे वा अकिवी थसुथुका सुथुक रचतच जडिम जे निपा चेवे थुजे रे भने सेकेन्ड चाहिँ लभिङ कम्प्यासन भनेको माया र करुणा छ भनेको है माया र करुणा दया माया भन्छ नि करुणा छ भनेको है सुम्पा घस सुम्मा सुम्पा मो जता जे पाक्युई फारेटठा ठक्यु ठिन्ना ठिन ले ठिल्ले सुम्पा जेपे ठिल्ले है थर्ड चाहिँ परफर्मिङ्स इनलाइटेन एक्सन है 3 नम्बरमा चाहिँ परफर्मिङ इनलाइटेन एक्सन छ भनेको है इनलाइटेन सिपे केबुई नुइथु भनेको भएसक्युसी पा सकतक कयतक्या केनर क्यो पा क्यो पे अग्युई नसनु सनुई म थसुथु सिपा किपे नुइथु भनेको फोर्थली चाहिँ द पावर टु गिभ रिफ्युज है रिफ्युज भनेको शरण गमन है रिफ्युज 4 नम्बरमा चाहिँ त्यो छ भनेको है त्यस्तो पावर छ भनेको है अनि खेम्पे हिसे नम्बा नि हेरे भनेको म खाइ त ख्या खेडिम खिन्ना खिन पा कि एडिम ये सडिम से ननतना नम्मा नम परापर गाउँगे कि सांगी यनर यो त यो रेडिम रे तारे खेम्पे हिसे नम्बा नि हेरे भनेको खेम्पे भनेको जे पनि थाहा हो नि हुन्छ नि थाहा हो नि सबै कुरा जान्नेलाई चाहिँ खेम्पे भन्छ है हिसे क्वालिटिज है क्वालिटिज भनेको हिसे भनेको विस्डम है विस्डम है हिसे नम्बा नि हेरे भनेको दुईवटा छ भनेको ओम्निसेन्ट विस्डम है विस्डम भन्छ विस्डम है विस्डम हैज टु एस्पेक्ट हो नि एस्पेक्ट है जिदवा खेम्पे हिसे भनेको जेक्यु जी लतता वा मो खाए त ख्या ख्यादिम खिन्ना खिन पा क्यु एडिम ये सडिम से दाङ हिसे
Jidawa Kempe Hisedang. The omniscient sees things as they are and Jidawa Kempe Hise. Jidawa. Yo Jidawa yo jingi pa. Aja ki ji sangat nga ngadim nge tange pa jinge pa mo khai ta khadim khen na khen pa ki edim ye se ise jingi pa kempe ise jidawa kempe ise da jingi pa kempe ise भनेको जिदावा भनेको त्यस्तै गरी है थिंग्स एस है त्यस्तै गरी है अनि जिङिपा भनेको त्यस्तै थिंग्स एस दे एपियर भनेको जस्तो देखेको त्यस्तै गरी चाहिँ थाहा हुने विस्डम छ भनेको है The omniscient sees these things as they appear है देने सांगेला कुसुम योरे भनेको देने अनि भनेको देन भनेको है अनि सांगेला भनेको भगवान बुद्धलाई चाहिँ तीनवटा शरीर छ भनेको है दाडिम दे नसाने संगासा सांग रगतगा गायतग्या गेडिमगे सगे ला सकतगा कसुकु गसुसुमासुम रिमयताये ररिमरेतारे दिने सांगेला कुसुम येरे सांगेला कुसुम येरे भनेको भगवानलाई तीनवटा शरीर छ भनेको देन द बुद्ध हैज 3 बॉडीज हस्त आजको भिडियोले अन्त्य गर्न चाहन्छु हामी नयाँ भिडियोमा भेट्नेछौँ हस्त हजुरहरुको दिन शुभ रहोस्